जेएलपिटी N2 को तयारी गर्दा एउटा कुराले लगभग सबैलाई सताउँछ, त्यो हो यसको व्याकरण। 100 भन्दा बढी व्याकरणका पोइन्टहरू सोच्दैमा कस्तो गाह्रो लाग्छ हैन त? ती सबैलाई सम्झनु साँच्चै एउटा ठूलो चुनौती हो। ल, आजको यस विश्लेषणमा हामी यही चुनौतीलाई कसरी सजिलो बनाउने भनेर हेर्नेछौँ। हो नि, यो प्रश्नले कसलाई नसताउला र? जब त्यो 100 भन्दा बढी नियमहरूको लाम्रो सूची अगाडि आउँछ, कहाँबाट सुरु गर्ने, के गर्ने भन्ने नै अलमल हुन्छ। यस्तो हुनु एकदमै स्वाभाविक हो, तर चिन्ता लिनु पर्दैन। यसको एउटा राम्रो उपाय छ। यसको समाधान भनेको एक गरेर सबै कुरा रट्नु होइन, बिल्कुलै होइन। बरु यी व्याकरणका पोइन्टहरू बीचको एउटा ढाँचा, एउटा प्याटर्न पत्ता लगाउनु हो। जब हामी उस्तै अर्थ दिने व्याकरणलाई एउटै समूहमा राखेर अध्ययन गर्छौं, तब सिक्न धेरै सजिलो हुन्छ। ल, अब यसलाई अलि गहिरिएर हेरौँ है त। हाम्रो पहिलो समूह हो तीव्र भावनाहरू व्यक्त गर्ने व्याकरण। N2 मा यस्ता धेरै पोइन्टहरू छन् जसले हामीले नियन्त्रण गर्ने नसक्ने खालका एकदमै गहिरा र तीव्र भावनाहरूलाई जनाउँछन्। ल, पहिलो छ ते तमारा नाइ। यसको सोझो अर्थ हो अति हुनु वा सहनै नसक्नु। यो त्यस्तो बेला प्रयोग हुन्छ जब कुनै इच्छा वा भावना यति तीव्र हुन्छ कि त्यसलाई थाम्न, त्यसलाई खप्न लगभग असम्भव नै हुन्छ। जस्तै यो उदाहरण हेरौँ न, आई तक ते तमारा नाइ। यसको मतलब हो भेट्न मन लागेर अति भयो वा भेट्ने इच्छा यति धेरै छ कि अब खप्न सकिन्न। यहाँ कसैलाई भेट्ने चाहना यति तीव्र भएको देखाइएको छ कि त्यसलाई रोक्न सकिँदैन। अब यस्तै सुनिने अर्को व्याकरण पोइन्ट छ ते नरनाई। यो पनि एकदमै वा धेरै भन्ने अर्थमै आउँछ, तर यो प्राय कस्तो भावनाको लागि प्रयोग हुन्छ भने जुन अनायासै आउँछ र जसलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ। उदाहरणको लागि जेएलपिटीमा पास भएर उरेसिकुते नरनाई, अर्थात् म यति खुसी छु कि यो खुसीलाई रोक्नै सकिरहेको छैन। यो एक प्रकारको भित्रैबाट फुटेर आएको खुसी हो जसलाई मनमा दबाएर राख्न सकिँदैन। ल, अब अलिकति फरक तर एकदमै महत्त्वपूर्ण समूहमा जाउँ। यो हो वाक्यको परिवार। N2 मा तर्क र कारणहरू व्यक्त गर्नका लागि यो परिवारका सदस्यहरूलाई चिन्नु एकदमै जरुरी छ। यस परिवारको पहिलो सदस्य हो वाकेदा। यसलाई त्यसैले पो वा यो त स्वाभाविकै हो नि भनेर बुझ्दा सजिलो हुन्छ। कुनै अवस्थाको आधारमा तार्किक निष्कर्ष निकाल्दा हो यस्तो हुनु त स्वाभाविकै हो भन्नुपर्दा यसको प्रयोग गरिन्छ। जस्तै अछुई वाकेदा कियोनगा साँझी नानादोमो आरु, अर्थात् त्यसैले पो यस्तो गर्मी भएको हो, तापक्रम त 37 डिग्री पो रहेछ। यहाँ गर्नुस् त, तापक्रम 37 डिग्री हुनु भनेको गर्मी हुनुको स्पष्ट कारण हो। त्यसैले गर्मी हुनु त स्वाभाविकै भयो, होइन त? अब यो स्लाइडमा चाहिँ एकदमै ध्यान दिनुस् है। यहाँ वाके परिवारका दुई यस्ता महत्त्वपूर्ण सदस्यहरू छन् जसले अक्सर झुक्क्याउन सक्छन्, वाकेगानाई र वाकेदेवानाई। वाकेगानाईको अर्थ हो हुनै सक्दैन, एब्सोल्युटली इम्पोसिबल। जस्तै हिजोसम्म खेलेर बसेको मान्छे आज परीक्षामा पास हुने वाकेगानाई, यो त असम्भव कुरा भयो। तर वाकेदेवानाईले चाहिँ त्यस्तो पनि होइन कि भन्ने हल्का र आंशिक अर्थ दिन्छ। जस्तै धनी हुँदैमा खुसी भइन्छ भन्ने वाकेगानाई, मतलब धनी भएर पनि खुसी नहुन सकिन्छ। भनेपछि एउटाले कुनै कुरालाई 100% नकार्यो, अर्कोले चाहिँ त्यसको सम्भावनालाई मात्रै अलिकति कम गर्यो। ल, अब हाम्रो तेस्रो समूहमा लागौँ। यहाँ हामी दुई फरक तथ्य वा विचारहरूबीच भिन्नता वा विरोधाभास देखाउन प्रयोग हुने व्याकरणका पोइन्टहरू हेर्नेछौँ। पहिलो छ हानमेन। यसलाई एउटा सिक्काको दुई पाटा जस्तै सम्झनुस् न। एउटै विषयको राम्रो र नराम्रो दुवै पक्ष देखाउन यो प्रयोग हुन्छ। यो उदाहरणमा इन्टरनेटको एउटा पाटो सुविधाजनक हुनु हो भने अर्कोतिर त्यसका नराम्रा असरहरू पनि छन्। यसरी एउटै विषयको सकारात्मक र नकारात्मक दुवै पक्षलाई सँगै देखाइएको छ। अब अर्को पोइन्ट हेरौँ, निहान्स्ते। यो चाहिँ कस्तो बेला प्रयोग हुन्छ भने जब हामीले सोचेको, आशा गरेको वा भविष्यवाणी गरेको कुरा भन्दा ठिक उल्टो नतिजा आउँछ। जस्तै यो उदाहरणमा अभिभावकको अपेक्षा विपरीत जापानमा विदेश अध्ययन गरे। यहाँ के भयो भने परिवारको अपेक्षा एउटा थियो तर काम भयो ठिक त्यसको उल्टो। त हामीले यति हेरिसकेपछि के कुरा स्पष्ट भयो भने व्याकरणलाई यसरी समूहमा बाँडेर हेर्दा त्यो 100औं नियमहरूको बोझ त्यो पहाड जस्तो लाग्दैन, बरु सबै कुरा व्यवस्थित र सिक्न सजिलो लाग्न थाल्छ।
N2 व्याकरणमा महारत हासिल गर्ने बाटो यही हो। व्याकरणलाई त्यसको कामको आधारमा समूह बनाउनुहोस्। उस्तै लाग्ने पोइन्टहरू बीचको त्यो सानो तर महत्त्वपूर्ण भिन्नतामा ध्यान दिनुहोस्। एक एक गरेर रट्ने होइन, ढाँचामा सिक्नुहोस्। र सधैँ याद राख्नुहोस् कुन सन्दर्भमा के प्रयोग हुन्छ भन्ने कुराले नै सबैभन्दा ठूलो महत्त्व राख्छ। अब अन्त्यमा एउटा प्रश्न, अहिलेसम्म N2 को कुन व्याकरण सबैभन्दा चुनौतीपूर्ण लागेको छ? आज हामीले छलफल गरे जस्तै त्यसलाई कुनै समूहमा राखेर हेर्न सकिन्छ कि? एकपटक सोचेर हेर्नुस् त। सायद त्यो त्यति गाह्रो नलाग्न पनि सक्छ। आफ्नो अध्ययन यात्रालाई यसरी नै अगाडि बढाउँदै जान सकिन्छ।